हुन्छ सबैजनालाई जयमसी परमेश्वरलाई धन्यवाद भएको होस्, अनि हाम्रो आदरणीय सरलाई पनि धन्यवाद यो समय दिनुभएको लागि, यो आशिषको समय दिनुभएको लागि। र हामीले चाहिँ भेरिटास कलेज चाहिँ हामीले भाग एकदेखि चारसम्म सिक्दै गर्दाखेरि धेरै कुराहरू हामीले सिक्यौँ, एकदमै धेरै आशिष लाग्ने कुराहरू पनि हामीले सिक्दै थियौँ। अनि सिक्दै गर्दाखेरि चाहिँ हामीले कति कुराहरू सिक्यौँ पनि र कति कुराहरू लागु गर्नु हाम्रो जीवनमा लागु पनि थिएन ती कुराहरूमा, अनि धेरै कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा लागु गर्नुपर्ने कुराहरू पनि थियो। र विशेष गरेर सिकेको भनेको चाहिँ हामीले कसरी वचन तयार गर्ने भनेर पनि सजिलो तरिका हामीले सिक्न सक्यौँ, अनि वचन तयार गर्नको निम्ति पनि यो विषयले चाहिँ एकदमै धेरै सहायता गर्यो। र अनि हामीले जीवनमा लागु गर्नुपर्ने कुरा चाहिँ क्षमा दिनुपर्ने कुराहरू पनि हामीले सिक्यौँ, र माग्नुपर्ने कुरा पनि हामीले सिक्यौँ। हामी चाहिँ कतिचोटि चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ हाम्रो गल्तीहरू चाहिँ देख्दैनौँ, अनि अरूलाई चाहिँ अरूको चाहिँ देखिरह हुन्छ तर आफ्नो चाहिँ देखिरह हुँदैनौँ। त्यतिखेर चाहिँ हामी चाहिँ आफ्नो गल्तीमा चाहिँ आफू नम्र भएर क्षमा माग्नुपर्ने र अरूलाई दिनुपर्ने कुराहरू हामीले सिक्यौँ। जसरी यसुले हामीलाई त्यत्रो पापहरू हुँदा पनि हामीलाई क्षमा गर्नुभयो, त्यसरी नै हामीले पनि त्यो हामीलाई क्षमा गर्नुभएको कुरा सम्झेर हामीले पनि क्षमा दिनुपर्ने कुराहरू पनि हामीले सिक्यौँ। र अनि हामीले चाहिँ मण्डलीमा चाहिँ के कुराको कमी छ, के कुराको खाँचो छ, अथवा के कुरामा चाहिँ हाम्रो मण्डली चाहिँ तल छ भनेर पनि त्यो कुरा नि हाम्रो सरले सिकाउँदै हुनुहुन्थ्यो, कसरी त्यो कुरालाई बुझ्ने भनेर सिकाउँदै हुनुहुन्थ्यो। र अनि हामीले धेरै कुराहरू सिक्यौँ, र प्रकाशको पुस्तकदेखि विशेष गरेर प्रकाशको पुस्तक एकदमै धेरै हामी पढ्न त धेरै नै पढ्ने गर्छौँ तर कति कुराहरू बुझ्दैनौँ, तर सरले पढाउनु भएपछि हामीले एकदमै धेरै बुझ्न पनि हामीलाई मद्दत पुगेको छ। र अनि हामीले गेमहरू खेल्दै एकदम मजाले बुझ्न सक्यौँ, धेरै कुराहरू हामीले बुझ्न सक्यौँ। र मण्डलीमा यो कुरा चाहिँ अहिले चाहिँ म यहाँ जसरी बाइबल कलेजमा बसेर सिकिरहेको छु, गएर मण्डलीमा पनि सिकाउनेछु र सुसमाचारहरू पनि सुनाउनेछु। अनि मेरो जीवनमा पनि क्षमा दिनुपर्ने कुरा चाहिँ लागु गर्नुपर्ने कुराहरू पनि मैले सिकेँ। र भेरिटास सिक्दै गर्दाखेरि सिक्न त सिक्यौँ तर पढाउनु हुने हाम्रो सरदेखि पनि धेरै कुराहरू मैले चाहिँ सिक्न सकेँ, किनभने उहाँ चाहिँ यति धेरै नम्र हुनुहुन्छ होइन, यति धेरै नम्रतापूर्वक अनि यति धेरै सहनशीलता छ हाम्रो सरमा चाहिँ, जसद्वारा चाहिँ क्रिस्ट झल्किनुहुन्छ होइन। अनि हामीले त्यो कुरा नि हामी चाहिँ विद्यार्थीहरू यति धेरै हुँदा हुँदै पनि उहाँले एकदमै धेरै नम्र भएर, हामी कति कुरामा अनज्ञाकारी हुँदा पनि उहाँले चाहिँ एकदमै धेरै सबैजनालाई साथी जस्तै गरेर, हाम्रो सर भए तापनि साथी जस्तै गरेर हामीलाई मजाले पढाउनु भयो। अनि यो कुराहरूमा आशिष पाएँ। र अनि यहाँ आएर यो भेटास पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरसँगको सम्बन्ध पनि एकदमै धेरै मेरो चाहिँ नजिकता भए जस्तो मलाई आफैलाई महसुस लाग्यो। कति कुरामा चाहिँ त्यो जति जति पढ्दै गयो त्यति त्यति चाहिँ ओहो, मेरो त परमेश्वरसँगको सम्बन्ध त एकदमै धेरै कमजोर रहेछ, म चाहिँ परमेश्वरसँग एकदम धेरै कमजोर अथवा तल रहेछु भन्ने कुराहरू पनि मैले थाहा पाएँ। र धेरै कुराहरू बुझ्न मलाई सहायता गर्यो र म मण्डलीमा पनि गएर यो कुराहरू चाहिँ सिकाउनेछु। हुन्छ, धन्यवाद, जयमसी।